सन्जो गैले भेट हुन पाछ हे भित्री मन त गागा छ गागा छ सलल सारा सपना भयो अधुरो मनमा पीरा भएर होला कि सुरे पानी लाग्छ मधुरो तर जुकाले खाएको जस्तो है हेलो नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो अफिसियल युट्युब च्यानलमा. आज चाहिँ हामी फ्यामिली टुर भन्दा पनि मेरो बुढी लगायत हाम्रो साली नानी उर्मिला गौतम गायिका लगायत केही साथीहरू मिलेर रुकुमकोटदेखि अलि टाढा एउटा पर्यटकीय स्थल के त तिलाचन्द जाँदैछौँ हामी. फाइनल्ली हामी चाहिँ अहिले यो लुकुमको सुन्दर गाउँमा प्रवेश गरिसकेका छौँ र यहाँ एउटा फेरि छोटो छोटो हाम्रो कलाकार साथीहरू केही प्रस्तुति जानेछ. उर्मिलाको ध्यान कता गाछ रे सुन्छु हल्ला देहुन लाछ रे फुल्यो बाबरी हे यसै यसै गइराछु म त मङ्सिरसम्म सोचौँला बत फुल्यो बाबरी. हामी चाहिँ अहिले रुकुम र बागलुङको यो सिमानामा आइपुगेका छौँ र यहाँ माथि यहाँ लगभग एक घन्टा जति हिँडेपछि माथि तिलाचन्द भन्ने चाहिँ छ रे साथीहरूले भनेको र त्यहाँ गइसकेपछि हामी त्यहाँको दहको भिजिटिङ हुनेछ र त्यहाँ रमाइलो गर्नेछौँ. केही टिकटक फोटो भिडियोहरू साथसाथै दोहोरी पनि जानेछ. केही कलाकार साथीहरू पनि हुनुहुन्छ हाम्रो साथमा र मलाई एकदमै स्वास भइरहेको छ. धेरै वर्षै भइसक्यो नहिँडेको यस्तो ठाउँमा र आज फेरि धेरै वर्षपछि हिँड्न पाउँदा गौरव महसुस त गरिरहेको छु तर अलिक गाह्रो चाहिँ भइरहेको छ. तर गाह्रो भए पनि यो एउटा बेग्लै अनुभव हुनेछ र यो अनुभव यो टुरको अनुभव चाहिँ भिडियोमा कैद गरेर तपाईँहरूलाई पनि देखाउने जमर्को गरिरहेको छु. भिडियो हेर्दै गर्नु होला. हाम्रो बाँसुरी वादक वर्ग भाइको यो प्रस्तुति गीत गाउन चाहन्छु. तर त्यो त्यस्तो मान्छे पनि तपाईँ पाउन सक्नुहुन्छ. सक्नुहुन्छ तर यदि पाउनु भयो भने त तपाईँ संसारकै सबैभन्दा भाग्यशाली मान्छे पनि ठहरिनुहुन्छ. तर चाहिँ त्यतिसम्मै म त सम्मान कम देख्छु. एकदम सम्मान किनभने म जस्तै हुनु पर्यो सेम सेम है. के होम सर जस्तै हुनु पर्यो भने होम सर नै हुनु पर्यो कुरा बुझ्ने. र अहिले हामी चाहिँ एकदमै हाइट पाइसकेका छौँ र यहाँ अलिकति अक्सिजनको पनि हल्का कम भइराखेको महसुस गरिरहेको छु मैले. ल त्यस्तो भन्न कहाँ पाएला है होम सर. हुन त हजुरको घर चाहिँ सल्यान होइन, यो चाहिँ रुकुम पऱ्यो. सल्यान रुकुममा त्यति डिफ्रेन्ट त नहोला. रुकुम चाहिँ पूर्व बागलुङ रुकुमको सिमाना सिमाना पऱ्यो सर. ठाउँको नाम हजुर के पऱ्यो यसलाई हामी चाहिँ पाथिहाल्ने भन्छौँ तलको यो सिमानालाई. पाथिहाल्ने तलको जो हामी होटल छ त्यहाँनिर. अब यो माथि हामी जाँदैछौँ अहिले तपाईँको तिलाचन्द भन्ने ठाउँमा. त्यहाँ म पनि पहिलोपटक जाँदैछु र मलाई पनि एकदमै रमाइलो फिल भइरहेको छ सर किनभने
यो गाई बस्तुहरूको पनि यहाँ गाई बस्तुहरू पनि चरिरहेको देख्न सकिन्छ होइन? हजुर, यो हामी गाउँपाखामा जन्मेको भएको कारणले गर्दा यो दृश्यहरू हामीलाई साह्रै प्यारो लाग्छ होइन? एकदम सर, हो त्यही भएर तपाईँ एउटा सरकारी कर्मचारी जस्तो मान्छे तपाईँको केही अनुभवहरू होइन के छ यस्तो ठाउँको अनुभव पहिला बालापनमा होइन त्यो बारेमा यसो चाहिँ खुलाइदिनुहोस् न त। अब हामी पनि म पनि ग्रामीण भूभागमा जन्मेको मान्छे, हजुर, सल्यान पनि पाहाडै हो, हजुर, तर यति रमाइलो चाहिँ ठुलो पाटन बगैँचा त छैन सर, हजुर, तर पनि यसै ठुल्ठुलो वन जङ्गलहरूमा खरकालनाहरूमा गाई चराउन बाख्रा चराउन बाल्यकालमा गइयो, हजुर, अनि आफैले त्यो वनको बाँसको चाहिँ बाँसुरी पाल पारेर बाँसुरी बजाइन्थ्यो, हजुर, अनि धेरै याद आउँछ सर, अहिले त्यो सम्झिरहेको छु मैले, हजुर, ठाउँमा हिँड्ने बेलामा मलाई त्यो बेलाको चाहिँ बाल्यकालको एकदमै याद आइरहेको छ, याद आइरहेको छ, साथीहरूलाई पनि सम्झेको छु। हेलो सरजी, नमस्ते। नमस्कार, नमस्कार। आराम हुनुहुन्छ? कस्तो अनुभव भइरहेको छ? एकदम रमाइलो भइरहेछ है। हजुर, तपाईँहरूसँग यसरी चाहिँ घुम्न पाउँदा हजुर साङ्गीतिक माहौलमा हजुर एकदम रमाइलो भइरहेछ। ल धन्यवाद सर। हेलो सरदानजी, नमस्कार। हजुर, के छ हजुरको अनुभव सुनाउनुहोस् आजको। मेरो अनुभव सुनाइसक्नुको छैन, अनि यस्तो रमाइलो टिम छ पक्कै पनि। हामी आज रमाइलो यात्रामा छौँ र मसँग हुनुहुन्छ मेरो एकदमै ब्युटिफुल साली हजुर हुनुहुन्छ, तर जुकाले खाएको जस्तो कतै यति कतै यति राम्रो साथीहरूसँग बोल्दै गर्दा मेरो बिरुले कतै कता कता रिस पो उठ्यो कि होइन, मनमा खायो कि भन्ने कुरा पनि यसो सोध्नुपर्छ के छ बेटा। त्यो त एकदम डेफिनेटली तपाईँ साली नै हो। यति राम्रो दृश्यमा मिठो बाँसुरीको धुन के छ खान्छ? एकदम ठिक छ, के छ तेरो आजको अनुभव सुना नि त। त्यो अनुभव सुनाउनु खतम छ, कोरोनालाई खायो यो लागिरहेछ। यो पनि एउटा पार्ट अफ लाइफ हो होइन, तेरो त्यो एउटा कोठाभित्र मात्रै सीमित छैन जिन्दगी, यदि कोठाबाट बाहिर आउने भने जिन्दगी धेरै खुल्ला छ क्या, वाइड छ, त्यसैले यो कुरा पनि हामीले अनुभवको रूपमा चाहिँ सँगालेर राख्नुपर्छ। यो पनि एउटा जिन्दगीको पार्ट अफ लाइफ हो, जिन्दगी भएको भन्ने सम्झिनुपर्छ है। सन्जो गैले भेट हुन पाछ हे भित्री मन त गागा छ गागा छ सलल भुकी फुल सिउरेर सिरैमा पर्खी बसी फेरिको तिराइमा सलल मनको प्यास भेटिन जुगालाई गन्तव्य भेटिन सारा सपना भयो अधुरो मनमा पीरा भएर होला कि सुरे पानी लाग्छ मधुरो मनमा पीरा भएर होला कि सुरे पानी लाग्छ मधुरो आयो पानी परिरहेको अवस्था छ दुई दिने चोला मनमै बस्ने मायालु काहोला सारा सपना भयो अधुरो मनमा पिर भएर होला कि सुरे पनि लाग्छ मधुरो हे मनमा पिरा
भएर होला कि सुरे पनि लाग्छ मधुरो पाँच मिनट भने त धेरै परेछ त मलाई ए ठिक छ कि चोके मलाई गर्मी भइरहेको छ हो र ल ठिक छ म आज बिरामी नहुने एकदम प्रयास गरिरहेको छु फाइनल्ली हामी यो तिलासन द भन्ने ठाउँमा पुगिसकेका छौँ यो दको नजिकै छु म अहिले र र अहिले चाहिँ यो दह त पुग्यो तर पनि यो मौसम गडबडीको कारणले गर्दा एकदमै चारैतिर कुहिरो भएको कारणले गर्दा यो दहलाई चाहिँ राम्रोसँग स्पष्ट रूपले देख्न सकिँदैन तैपनि म यो दहको केही फुटेजहरू क्लिप्सहरू चाहिँ खिच्ने प्रयास गरिरहेको छु र पानी पनि परिरहेको छ र हाम्रो आजको गन्तव्य स्थान यही थियो र हामी यो गन्तव्य स्थानमा पुगिसकेका छौँ यो पानी नपरेको भए चाहिँ सायद यो एकदमै सुन्दर दृश्य हामीले खिच्न पाउँथ्यौँ र यो सुन्दर दृश्यमा फोटो भिडियोहरू बनाउन पक्कै पनि हामी सक्थ्यौँ नै तर आज ब्याडलक भन्नुपर्छ पानी एकदमै परिरहेको छ त्यस कारणले गर्दा यो कुहिरो हुसुले गर्दा यो केही पनि दृश्य देख्न सकिरहेको छैन र अब हामी एकछिनपछि के हुन्छ पानी चाहिँ रोकियो भने हामी भिडियो खिच्नेछौँ है त ल सबले हेर्दा तिम्रो ज्यान सुहाउँदो भइछौ ए दुईटा पोइ पाउने भयो भाग्य मानी ए भन्दिन म हेर जेठा मेरै भर पर भन्दिन म हेर जेठा मेरै भर पर तिमीले पनि रिस्मा नभए दुईटी बिहे गर कसको माया कतातिर तिमीले नै सार्छौ हे दुइटैले थुका निल्छन् कलाई शान्त पार्छौ